हजार संख्या होइन, लाख होइन, लाखौँ भागवत भएका छन्। कहाँ बाबा भन्नुहोला, नेपालमा मात्र मैले कुरा गरेको छैन, भारत यति ठुलो देश, 1,25,00,000,000 को आबादी, फेरि भारतबाट बाहिर गएका साधु सन्त महात्माहरू, त्यत्रा मनीषीहरू, मैले लाख भागवत भन्छु भने 100, 200, 400, 1,000 भागवत त आजकै दिनमा पनि नेपालभरि भइरहेकै होलान्, 5-7 ठाउँमा त हाम्रै शिष्यहरूले भक्तहरूले भन्दै होलान्। भने कस्तो दिव्य ग्रन्थ, यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, है फेरि जसले जे कामनाले चाहनाले यो भागवतको आयोजना गर्यो तिनको त्यो सबै कुरा पुरा हुने, यस्तो मङ्गलमय स्वरूप, भगवानकै स्वरूप भागवत शास्त्र हो भन्ने कुरा यहाँहरूले बुझ्नु होला। यो भागवत भएपछि घरमा झैँ झगडा नहोस्, घरमा प्रेम होस्, घरमा बत्तीहरू बलुन्, प्रेम सौहार्दता मैत्रीयतालाई विकास गर्न सकोस्। यो श्री महायज्ञले, ज्ञान महायज्ञले पैसाको लागि मात्र भनेर पनि कार्य आजकल हुन्छन्, तर मैले पहिले दिन चर्चा गर्दै थिएँ, त्यसको लागि त वागदान सभा गरेर ठाउँ ठाउँमा जाने, वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ, अब मान्यजी यहाँ हुनुहुन्छ, अरू प्रकारका व्यक्तिहरूको टोल टोलमा गएर वागदान गर्ने, मैले यति गर्छु, अमुकले यति गर्ने, अमुकले यति गर्ने, होइन श्यामजी, यस्तो कार्य गरेर अगाडि बढाउन सकिन्छ। तर यसले एउटा अर्को सन्देश पनि दियोस्, दिनेले मन खुलाएर दान गर्नुहोस्, दिनुहोस्, तर यति भइसकेपछि पनि जो पैसा उठाउने बहानाले मात्र यज्ञहरू गरिन्छ नि, अन्यत्र अन्यत्र अन्यत्र, हाम्रो त पवित्र उद्देश्य छ, राम्रो उद्देश्य छ, त्यस्तो प्रकारको अब धेरै भागवतहरू कति दिनसम्म हुने हुन् थाहा छैन। अस्तु, यति भन्दै यहाँहरूको यो श्रीमद् भागवत ज्ञान महायज्ञ, सप्ताह महायज्ञ पूर्ण प्रकारले सफल होस्, पञ्चमहालक्ष्मी सहित भगवान श्री मुक्तिनाथलाई प्रार्थना गर्दछु। र अर्को एउटा आग्रह पनि गर्छु, देवदेश्वरी नेपाल, देवतात्म भूमि, पुण्यात्म भूमि, कोही कसैले गरिब हुनु पर्दैन, कोही कसैले पिसलिनु पर्दैन, जडीबुटी वनौषधि जल सम्पदाको यो देश, सालग्रामको देश, कहाँ तक भनौँ, हाम्रो घरमा सबैकोमा सालग्रामजी छ कि छैन, रमा भट्टराईजी हुनुहुन्छ पक्कै होला, चन्द्रेशजीले सेवा गर्नुहुन्छ होला, तपाईँहरूको पनि केही घरमा होला, सालग्राम जन्माउने एउटा मात्र विश्वको नदी श्री कृष्णा गण्डकी, गण्डकीदेखि बाहेक कहीँ पनि सालग्राम पाइँदैनन्, सालग्राम नहुने थलो नै छैन, जति पनि मन्दिरमा प्राण प्रतिष्ठा गरिन्छ त्यति बेला सर्वेश्वर स्वयंभू स्वयं प्रकट भगवान श्री सालग्राम प्रत्येकको मन्दिरमा, मैले युपीका मुख्यमन्त्रीजीलाई कुराकानी गर्दै थिएँ, अस्ति भारतका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीजी त्यसै मुक्तिनाथमा आएको होइन, गुजरातबाट र राजस्थानबाट र समग्र भारतबाट जब ओहिरो लाग्न थाल्यो मुक्तिनाथमा, अनि हामीले मुक्तिनाथको नामबाट जब भारतमा यज्ञ गऱ्यौँ, हरिद्वारमा विशालतम महायज्ञ, ती सबैले निम्ताएर उहाँ आउनुभयो भारतका प्रधानमन्त्री, र तपाईँको त गाउँ गाउँमा तपाईँको, मैले यति भन्न भने भ्याएँ, तपाईँले कुनै यस्तो वस्तु तपाईँको भारतमा होस् जसमा पुरै पुरै गाउँ गाउँमा जिल्ला जिल्लामा करोडौँ मठ मन्दिरमा राखिएको वस्तु कोही छ, सम्झन पाइन्छन्। मैले भने सालग्राम मूर्तिलाई सधैँ नुहाउन सकिन्न, ठन्डीको बेलाहरूमा विशेष पर्वहरूमा मात्र स्नान गराउन सकिन्छ, अरू समय सकिन्न, नुहाउने भनेको यिनै सालग्राम हुन्, नेपालीका सालग्राम, गोर्खालीका सालग्राम, बहादुरका सालग्राम, सज्जनहरूको पवित्र आत्माहरूको सालग्राम, हाम्रा पूर्वजहरूको धरोहर, तर सालग्राम तोडफोड भएको छ, सालग्राम बिक्री वितरण भएको छ, सालग्रामका जो चक्रहरू हिरण्य गर्भ सालग्रामहरू ऋषिकेश पद्मनाभ दामोदर आदि गरिएका सालग्रामहरू अब हामी खोज्न अमेरिकामा जाने, लन्डनमा जाने, विदेशीहरूसँग अब हाम्रो सालग्राम देऊ भन्ने, अब हामी
बिस्तारै संस्कृति संस्कारबाट रित्तो हुँदैछौँ, नाङ्गो हुँदैछौँ, बिस्तारै हामी सालग्राम रहित हुँदैछौँ र हाम्रो गण्डकीको अवस्था, नारायणीको अवस्था बागमतीको जस्तो नबनोस् भनेर 70 सालमा पशुपतिमा श्री नेपाल माता महिमा राष्ट्रिय महायज्ञ गर्दा देशका प्रधानमन्त्री मन्त्रीगण अरू विभिन्न विधाका व्यक्तिहरूलाई माटोको टिका दिने कार्य, नेपालको राष्ट्रिय झन्डा दिने कार्य, त्यसपछि गएर नेपालको नक्सा हातमा राखिदिने कार्य भयो। हिन्दू राष्ट्र रक्षा महाअभियान भनेर पछि लागे, तर मलाई अहिले त जिन्दाबाद र मुर्दाबादको नारामा पनि जानु छैन। मैले हेरेँ, हृदय शोधन हुन खाँचो छ, सुमति आउन खाँचो छ, सबैमा सद्ज्ञान आउन खाँचो छ, नेपाल आमाको आँखामा आँसु नहोस् र एउटा सत्यश्राप विमोचनको लागि पनि कार्य भयो। म त भन्छु के मात्र भएनन्, तर देश ज्याउँका त्यौँ छ। माग्दै नमागिएको कुरा गऱ्यो भने थिए र कसको यो एजेन्डा थियो र हिन्दू राष्ट्र हटाऊ भनेर, धर्मनिरपेक्षात्मक देश गराऊ भनेर अझै पनि भनियो भने यतिका बहुसङ्ख्यक जनताहरू सगरमाथाको यो देश नेपालभन्दा जति गर्व हुन्छ, विश्वको एकमात्र हिन्दू राष्ट्र, यस्तो हिन्दू राष्ट्र सिया र सुन्नी अरू अरूको बिचमा आफैमा तनाव काटाकाट भए जस्तो होइन। आफूले पूजा गर्छन्, पाठ गर्छन्, जप गर्छन् अनि व्रत बस्छन्, उपवास बस्छन्, तर कल्याणको कामना सबैको गर्छन्। यस्तो संस्कृति केवल वैदिक संस्कृति, हाम्रो संस्कृति हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः। कसले भन्न सक्छ सबै सुखी हुनु, सबै हृष्टपुष्ट हुनु, सबैमा आनन्द होस्, कसैलाई एक्लै पनि दुखी नहोस्। कस्तो डेमोक्रेसी, मा कश्चित। मैले गरेको जपले, मैले गरेको ध्यानले, मैले गरेको प्रार्थनाले मैले मात्र फल पाऊँ होइन, सबैलाई प्राप्त होस्। यही वेदमा हेर्ने हो भने धेरै पाइन्छन्, र पनि आज के बिगारेको थियो धर्म संस्कृतिले, कति पीडा हुन्छ। मैले एउटा सभामा थाहा नै छ, मैले भने उब्रे पाब्रेको समय लिएर आउने होइन, पञ्चकोटको महायज्ञ हुँदा अहिलेका सम्माननीय प्रधानमन्त्रीजीले बडा धेरै राम्रो कुराकानी गर्नुभयो, उहाँ पुग्नुहुन्छ, पुग्नुभयो, धेरै व्यक्तिहरू पुगे, क्याबिनेटको मिटिङ जस्तो भयो, धेरै बृहद कार्य भयो, र मैले आग्रह पनि गरेको थिएँ देशको सर्वाङ्गीण विकास तपाईँहरू गर्नुहोस्। जोगीले के गरे, साधुले के गरे, साधु त घरबाट बाहिरबाट निक्लिया हो, तर नेपाली साधु हो, किनकि कहिले पनि देश विदेशमा शिष्य प्रशिष्य हुँदाखेरि पनि बाहिरको यात्रा भएको छ, बाहिर गएको छैन, समुद्र पारि गएको छैन, जान नपरोस् भनेर भगवान्लाई प्रार्थना गरिरहेको छु। दिन्छन् जनताले भन्ने कुरा तपाईँहरूले अलिकति लिन पनि त चाहनु भएको छ नि, जनताबाट यो यज्ञबाट अपेक्षा गर्नुभएको छ, तर आफ्नो लागि होइन। सबैको घरमा जे जे व्यवस्था छ, कसैलाई यहाँको दुई पैसामा आश्रित हुनु पर्दैन, तपाईँहरूको पनि पवित्र कार्य छ, अपेक्षा गर्नुभएको छ। माग्नका 100 आज्ञा भन्थे एकजना सन्तले, आफ्नो विचार राख्नुपर्छ, एउटा आँगनमा कसैले फटकार भने अर्को अर्को भेटिन्छ, हामीले पनि त्यसो गर्दै गयौँ। अहिले भनियो भने पञ्चमहालक्ष्मी मन्दिर दर्शन गर्नुभएको छ, गजेन्द्र मोक्ष दिव्यधामको दर्शन हुन्छ, पञ्चकोट अनि मुक्तिनाथमा जाने साधु सन्त तीर्थयात्रीहरूलाई भोजन प्रसादको व्यवस्था, विद्यालय आश्रम गौशालाहरू विदेशको माटोमा नटेकिकन नेपालबाट आह्वान गरे, अरूलाई कसले कति दिए मलाई थाहा छैन, तर मुक्तिनाथ परिवारले भक्तजनहरूले हामीलाई हामीले जे चितायौँ, मलाई यस्तो गर्नु छ भन्दा त्यस्तो पुरा भएर, तपाईँहरू जति बस्नुभएको छ अहिले जाउँ भन्ने हो भने घरमै बसे जस्तै अटच बाथरुम भन्छ नि के हो त्यो पनि होला, सबै बसे जस्तै कि हामी अटा मन्यो भने बाहिर घर बस्नु पर्छ, हिँड श्रीवनमा पनि कुनै दिनमा 365 दिनमा एउटा यज्ञ गर्छु भन्ने लाग्यो भने पुग्नुहोस्। हुन त नाम भरिएका होलान्, कुन दिन मिल्ने नमिल्ने भगवान्को कृपा हो, त्यो पनि हुन्छ, आउनुहोस्। गजेन्द्र मोक्ष गजग्रहको युद्ध भएको थलो भनेको हाम्रै नेपालमा हो, गौतम बुद्ध नेपालमा जन्मिएको भन्ने कुरालाई भनाउन कति कठिन भयो। त्यस्ता प्रयासमा लाग्दा पनि कहिले कहिले हामी लखेटिनुपर्ने भयो, कहिले कहिले वञ्चित हुनुपर्ने भयो, प्रोपगन्डाहरू भए, जबकि हामीलाई कसैको रामलाई राजनीति गर्नु छैन। म भन्छु यहाँको बिचमा भगवान्ले सुन्ने गरिकन नेपालमा 100 पटक जन्म लिन चाहन्छु, तर नेपालको शासक प्रशासकको रूपमा होइन, जे जस्तो छु तर मेरो यस्तै भाव र यस्तै विचार लिएर
नेपाल आमाको सेवा गरौँ। कले के बिराएका थिए, काखहरू रित्ती, आमाहरूका चुराहरू फुटे, सिन्दुरहरू पुच्छिए, अनाहत बच्चाहरू गए, त्यो यात्रामा भुलेर पनि हजारौँ वर्ष लाखौँ वर्ष अन्त्य नै कहिले नआउने गरिकन हामीले प्रार्थना गर्न सक्नुपर्छ र हाम्रो प्रार्थनाले हाम्रो यज्ञको बलले सबैको कल्याण होस्, त्यही मङ्गल कामना। बाँकी मैले भने बाहिर नगए पनि विदेशको माटोलाई नटेके पनि भयो, कति लाख दिनुभयो कि करोड दिनुभयो कि अरब हेर्ने हो भने सबै आश्रममा, तर खल्ती पनि छैन, हाम्रो त राख्ने ठाउँ पनि छैन। त्यस्तै हाम्रो शुद्धता छ, पात्रता छ, यहाँहरू जस्तो व्यक्ति लाग्नु भएको छ, यज्ञमा कति आउँछ त्यो हेरौँ। त्यसपछि वागदान सभा, बरु एक दुईवटा चारवटा ठाउँमा बाबा दुई शब्द बोलिदिनु पऱ्यो भने म पनि पुगिदिउँला, किन